कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकबिन, आज 8 मार्च अर्थात अन्तर्राष्ट्रिय नारी दिवस विविध कार्यक्रमको आयोजना गरी विश्वभर मनाइन्छ आज, र आज नेपालमा पनि विशेष रूपमा यो दिवस मनाइन्छ। विशेष गरेर नेपाली समाजमा नेपाली महिला पछाडि परेका छन् भनिएको छ, र नेपाली महिलालाई पनि पुरूष सरह काँधमा काँध मिलाएर अगाडि बढ्ने हैसियत प्रदान गर्नुपर्छ, त्यो अवसर प्रदान गर्नुपर्छ भन्ने विभिन्न चरणमा विभिन्न किसिमका अभियान चलेका छन्, विभिन्न संघर्ष भएका छन्, र त्यसको परिणाम स्वरूप अहिले धेरै कानूनी सुधारहरू भएका छन्। यद्यपि सामाजिक रूपमा यसलाई व्यवस्थित गर्न भने अझै पनि बाँकी रहेको छ। आज हामी विशेष गरेर महिला दिवस र महिलाको प्रतिनिधित्व, विभिन्न ठाउँमा सहभागिता, यसका अवसर, चुनौती लगायतका विषयमा कुराकानी गर्नेछौ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेकी युवा नेता, जो प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ, रामकुमारी झाँक्री। स्वागत छ यहाँलाई। धन्यवाद हजुर। अब प्रतिनिधि सभामा 33%, संघीय संसदमा 33%, यतापट्टि प्रदेश सभामा 34%, र स्थानीय तहमा 40% महिलाको सहभागिता भएको छ। अहिले गन्तव्यमा पुग्यो कि राजनीतिक रूपमा महिला आन्दोलन अथवा अधिकारको आन्दोलन, सहभागिताको आन्दोलन, समानताको आन्दोलन? समानता भयो र यस्तो कुराले समानता हुने पनि होइन। अहिले जे प्रतिनिधित्व भएको छ यो चाहिँ पुँजीवादी व्यवस्थाभित्र एउटा महिला आन्दोलन कसरी उठ्याएको छ भने, मान्छे समान हुन सम्भवै छैन। महिला पुरुष त झन् बायोलोजिकल्ली भिन्न हुन्, असमान हुन् भन्छन् उनीहरूले, त्यसलाई भिन्नता पनि भन्दैनन्। त्यसले गर्दा हामीलाई जे सेक्सुअलिटी भएको कारणले महिलामाथि समाजले, संरचनाले, पुरुषले जे दमन थिचोमिचो गरेका छन् त्यसको क्षतिपूर्ति पाउनुपर्छ, र त्यो चाहिँ सजिलो बाटोबाट त्यही कम्पन्सेट अथवा यस्तै गर्नुपर्छ भन्ने आन्दोलनको, महिला आन्दोलनको एक थरी मुद्दा छ वर्ल्ड वाइड, संसारभरि। त्यसले चाहिँ महिलालाई संरचनाले थिचोमिचो त गर्यो भन्छ, तर त्यसले आर्थिक स्वामित्व भएर गर्यो कि गरेन भन्ने कुरा चाहिँ त्यसले विचार गर्दैन। र त्यस्तो आन्दोलनको धारा चाहिँ अलि बढ्ता क्रियाशील पनि छ, र हामी जम्मै त्यतैतिर लागिरहेछौँ। तर मान्छेहरू एक समान हुन्छन् आर्थिक रूपले, महिला पुरुषको कुरो भिन्नता हो, कोही मान्छे कालो गोलो गोरो हुन्छ त्यो चाहिँ जो भिन्नता हो भन्ने कुरातिर चाहिँ मान्छे जाँदैनन्। त्यताबाट नगइसकेपछि समाजमा समानता हुन्छ हुँदैन भन्दा, समानता त यो हुँदैन, यहीँभित्र हामीले केही केही चिज खोज्ने हो भन्ने कुराका लागि आज हामी जे जे पाछौँ, अब यो फेरि नहुनुभन्दा त धेरै ठुलो कुरा हो फेरि। त्यही भएर म आज जे प्राप्त गरिरहेछौँ यो आन्दोलनले होइन, यत्तिकै आहो भन्दिनँ। हामी सबै सहभागी भएर, हामी जन्मिनुभन्दा त धेरै वर्ष अगाडि, तपाईँको हामी नै होइन, हाम्रो बुवा पुस्ता जन्मिनुभन्दा अगाडि, आमा पुस्ताभन्दा अगाडि नै नेपालमा महिला आन्दोलन थियो, जो उहाँले आफ्नो जीवनको भोकाइबाट योगमायाले सुरु गर्नुभएको थियो। त्यो राजनीतिक थिएन, धार्मिक हिसाबले सचेतनताको थियो, विद्रोह थियो। तर त्यसलाई राजनीतिक मुद्दाको हिसाबले, सामाजिक मुद्दाको हिसाबले पहिलोचोटि सडकमा शङ्खघोष गर्ने साहना प्रधान, साधना अधिकारी उहाँका आमा छेदेवी उहाँहरूले हो। किनभने उहाँहरूले छोरीलाई पढ्न पाउनुपर्छ, एसएलसी दिन पाउनुपर्छ, संगठित हुन पाउनुपर्छ भन्दै भन्दै राणा शासन विरुद्धको आन्दोलनमा सहभागी हुनुभयो। त्यही भएर त्यो कालरात्रिदेखि आज यहाँ, आज 2074 सालसम्म आइपुग्दा, अघि तपाईँले दिएका तथ्याङ्क हेर्दा, महिलाले राजनीति र सार्वजनिक क्षेत्रमा जे प्राप्त गरेका छ यो ठूलो उपलब्धि हो। फेरि यो केही पनि होइन, एउटा संयोग पनि परेछ, दुईजना महिला राष्ट्रपतिमा भिड्दै हुनुहुन्छ, यो पनि एउटा उपलब्धि नै हो। एक हिसाबले बाहिर देखाउँदा त्यो महिलालाई नै खडा गरियो नि त, नगर्न पनि सकिन्थ्यो, त्यो पनि ठुलै, त्यो पनि एउटा हाम्रो मनोविज्ञान कता जाँदैछ भन्ने कुरा पनि हो। स्वीकारोक्ति, एक्सेप्टेन्स चाहिँ अलिअलि बढ्दैछ भन्ने कुरा पनि देखिन्छ, र अहिले आएको यो उपलब्धिलाई म सानो उपलब्धि हो केही पनि होइन चाहिँ भन्दिनँ, यो व्यापक र ठूलो उपलब्धि प्राप्त गरेका छौँ। र हाम्रो समानताको कुरा हामी राज्यका सबै अङ्गमा 50% पुग्दा पनि हामी समान हुन्छौँ भन्ने कुराको दावी चाहिँ मेरो छैन। किनभने जब हामीले बहुसंख्यक महिलाहरू सहभागी हुने क्षेत्रको बारेमा कुरा गर्दैनौँ, राजनीति र प्रशासनिक उपल्लो तहको कुरा गर्छौँ, त्यसले समाजमा आधारभूत हिसाबले परिवर्तन ल्याउँदैन। आज हामी 33%
सहभागिता भयो संघीय संसदमा राष्ट्रपति हुनुहुन्छ सभामुख हुनुहुन्थ्यो अनि तपाईँले भन् जस्तै चाल के भन्छ 33% परदेशमा भयो तर यो सबै उपलब्धि राजनीतिमा सहभागिता महिलाको भएपछि पनि मेरो गाउँकी माइली भाउजूलाई सो वाट के फरक पर्यो तपाईँलाई यसरी हेरौँ न जस्तो यहाँले भनेकै सन्दर्भमा या यहाँले उठाएकै प्रसङ्गमा जस्तो 33-34% यी तीन तहमा भएको छ नि जुन हजुर यो मात्रात्मक मात्रै हो कि गुणात्मक पनि त्यति नै प्रतिशत भएको हो कि गुणात्मक हेर्दाखेरि चाहिँ अलिकति यसलाई फरक ढंगले हेर्नुपर्ने हुन्छ अब कति कुरा त अब अहिले बोल्ने बेला भएको छैन तर यो संख्यात्मक हो गुणात्मक हुनको लागि त हामीले अलि धेरै मेहनत पनि आफै पात्रहरूले पनि गर्नुपर्ने हुन्छ लिडरसिपको क्यापासिटी लिने अगाडि बढ्ने धेरै कुराहरू छ अनि त्यसले फेरि दिने प्रभाव पनि त्यत्तिकै छ समाजमा हामीले के दिउँ भन्ने यो जुन सहभागिता भयो अथवा आरक्षणबाट आयो समानुपातिकबाट आयो अहिले हेर्दाखेरि अब दुईजना महिला राष्ट्रपतिका लागि लड्दै हुनुहुन्छ हेर्दाखेरि यो राम्रो देखिन्छ यहाँले जस्तो अब राजनीतिमा पनि हुनुहुन्छ समाजलाई पनि नजिकबाट निहाल्नु भएको छ स्पष्ट बताइदिनुहोस् न यो महिलाहरूको यो आन्दोलनको प्रभाव अथवा समाजको स्वीकारोक्ति नै हो कि यो अथवा होइन अब महिलालाई आरक्षण दिउँ नभए फेरि ठूला ठूला आवाज उठाउँछन् अब अलिकति राखिदिउँ भन्ने हिसाबले चाहिँ यो आएको हो राष्ट्रपतिको हिसाबले सबै समग्रमा कुरा गर्नु कतिपय ठाउँमा स्वीकारोक्ति पनि हो कि होइन भन्ने कुरा फेरि यहीँ दुई चार दिन अगाडिकै घटनामा म हेर्छु माघको 26 गते हाम्रो पार्टीकोले संसदीय दलको निर्वाचन गर्यो दुईटा प्रदेशमा 3 नम्बर प्रदेशमा महिला नै हुनुहुन्थ्यो पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो अष्टलक्ष्मी साक्य उहाँ उम्मेद्वार हुनुभयो उहाँका पनि कमजोरी होलान् कतिजना कतिसँग सल्लाह गर्नु गर्नु भएन भन्ने कुराले तत्कालीन परिणाममा फरक पारेको कुरा पनि हुनसक्ला तर म त्यो कोसँग को बोल्यो कसले कता कहिनो ठुसायो भन्ने कुरासँग त्यति मिनिङ राख्दिनँ किनकि मुद्दामा सहमत भएपछि म इस्युमा मुद्दामा विषयमा सैद्धान्तिक विषयवस्तुमा सहमति भएपछि जो कोही जहाँसुकै उभिएको भए पनि म उसको समर्थक हुँ म उसको पक्षधर हुँ त्यसले गर्दा म उहाँलाई एकजना महिला पार्टीको उपाध्यक्ष प्रदेश 3 नम्बर प्रदेशको प्रमुख पनि हुनुहुन्थ्यो पार्टीको त्यो हिसाबले प्रदेशमा गएर चुनाव पनि लड्नुभयो केही हिसाबको सरसल्लाह अनुसारै गर्नुभएको होला र उहाँ नै आगामी दिनको मुख्यमन्त्रीको एउटा जबरजस्त क्यान्डिडेट हो र हुने पनि हो 7-1 हुने स्थिति छ भनेर हामी बुझ्थ्यौँ दुनियाँले बुझेका थियौँ तर उहाँलाई चुनाव त हराइयो अनि त्यसो गर्दा महिला खडै हुँदाखेरि पनि त जिताउने भन्ने कुरा अथवा स्वीकार गर्ने कुरा त नहुँदो रहेछ त्यसो भएर यसमा पनि के हुन्छ भने यो समाजभित्र राजनीतिमा दाउपेच हुन्छ राजनीति भन्या सत्ता भन्या फेरि यो काटमार गरेर प्राप्त हुने चिज पनि भए भएर निर्दयी पनि हुन्छ र राजनीति निर्दयी पनि छ मैले एकदमै मानवीय छ जिताउनु पर्छ भन्ने सन्दर्भ पनि फेरि त्यो समानतामा आउँछ र होइन त्यही भएर राजनीति भन्या निर्दयी हुन्छ जो कोहीको हातमा पनि लागू हुन सक्छ हकमा पनि त्यसो भए भएर उहाँले चुनाव हारेपछि चाहिँ मैले दुईवटा कुरा गर्छु एउटा चाहिँ हामी महिलाको एकदम पक्षपाती देखिन्छौँ अर्को चाहिँ त्यस्तै कार्यकारी ठाउँमा महिला जाने कुराको स्वाभाविक बाटो पनि छेकिँदैछ भनेपछि यो हाम्रो महिला फ्रेन्डली वातावरण नभएको हो या हामीले नस्वीकारेको हो या अथवा यस्तै भएको हो समय संयोग बस हो भन्ने कुरा चाहिँ के हो त अब एकचोटि यसका बारेमा पनि विमर्श गरौँ यसो गर्दा राजनीति हो त्यहाँनिर पक्षधरताको कुरा हुन्छ त्यहाँनिर त्यसले दिने प्रभावको कुरा हुन्छ ती सबै कुराले गर्दा भएको छ यी जम्मै कुरा हिजो नेपाली कङ्ग्रेसले लक्ष्मी राईलाई उम्मेद्वार उठाउनु भयो मानौँ 2064 सालको मा सम्पन्न भएको संविधान सभाको निर्वाचन पछाडि त्यस्तै महिला खडा गरेका थियो त कङ्ग्रेसले रामवरण यादवलाई दियो जित्ने ठाउँमा त उहाँहरूले नि पुरुषलाई दिनु अहिले तथ्याङ्कले गणितले भन्दैछ कि चुनाव जितिँदै छैन अनि उहाँहरूले चाहिँ महिला उठाउनु भएको छ उहाँले पनि त्यही भएर यो देखाउन गरिने कस्मेटिक कुराले खासै ठुलो परिवर्तन चाहिँ गर्दैन त्यही भएर म कस्मेटिक कुराकानीको चाहिँ त्यति धेरै पक्षधर छैन बरु निर्ममतापूर्वक गरौँ अब आजको समाजमा यो अपरिहार्य भएर आयो अब यसका बारेमा पनि केही तर्क गर्नुपर्ने भयो किनभने यो हामीले जे आरक्षणको गफ गऱ्यौँ यो
बढ्दा यो प्रयोग पनि दुरुपयोग बढ्दा भयो सहभागिता भन्दा त्यसले गर्दा अब यस्तो कुराको पनि अब कर्मश विमर्श हुनु पर्छ किनभने राजनीतिमा पनि 10 वर्ष भयो हामीले अभ्यास गरेको हामीले प्रशासनिक हिसाबले पनि के हुँदो रहेछ भने ब्युरोक्रेसीमा अथवा प्रशासनमा पनि 10-10 वर्षमा रिभ्यू गर्ने आरक्षणको विषयवस्तु भनेर रहेछ त्यो पनि रिभ्यू गर्ने बेला भएको छ अब हामी कर्मचारीलाई रिभ्यू गरौँ भन्ने भनिरहेछौँ भने त्यसको पनि नेतृत्व गर्ने राजनीतिमा रिभ्यू गरौँ भन्ने कुरा चाहिँ नहुने त पक्कै होइन त्यही भएर पक्कै पनि 10-10 वर्षमा रिभ्यू गरौँ भनेको कुरा एक डिकेड यो पनि ठुलै कुरा हो यसको रिभ्यू पनि हुनुपर्छ गर्नुपर्छ भन्छु र गर्दा यसका राम्रा पक्षहरूलाई अझै अगाडि बढाएर जाउँ यसका गलत अभ्यास भएका कुराहरूलाई आजैदेखि निरुत्साहित गरेर जाउँ यद्यपि आरक्षणको राम्रो प्रभाव दिने हो भने हामीले इन्डियामा पनि हेरेका छौँ राजनीतिमा त त्यति ठुलो छैन तर प्रशासनिक क्षेत्रमा भएको आरक्षणको कुरूप तस्विर त्यहाँ राम्रोसँग देख्न सकिन्छ जस्तो अब यहाँले भने जस्तै एउटा विकृति विसङ्गति त मौलायो होला परिवारभित्रका महिलालाई चाहिँ ठाउँमा पुर्याउने एउटा माध्यम पनि बनाइयो अब यहाँकै सन्दर्भमा कुरा गर्नुपर्दाखेरि विद्यार्थी राजनीतिबाट सशक्त रूपमा यहाँ अगाडि आउनुभयो एउटा यहाँको आफ्नै नाम थियो आफ्नै एउटा चाहिँ नै एउटा कर्म गरेर आउनु भएको थियो समानुपातिकबाट यहाँ जानुभएको छ प्रत्यक्ष रूपमा लड्न जाँगर नचलाएर हो कि होइन अब समानुपातिकमा छँदैछ सजिलो बाटो छ जाउँ भनेर हो यसले तपाईँको त्यो यो अभियानलाई या राजनीतिक यात्रालाई अझ सुनौलो अवसर प्रदान गर्यो कि अथवा हिजोको त्यो सशक्त जुन छवि थियो त्यसलाई अलिकति कमजोर पार्ने काम गर्यो काम गर्ने ठाउँमा पुग्दा त अब उस प्लेटफर्म पाएको छु पहिलोचोटि पार्लियामेन्टमा गएको छु होइन त्यो हिसाबले म कति गर्न सक्छु त्यसमै धेरै भर पर्ला म कसरी आएँ भन्ने कुरामा अब यो कसरी आएका र कसरी आएका कस्ता पात्र आए भन्ने तिर वार्ता विमर्श भयो भने पीडादायी नै हुनेछ जसरी आए पनि त्यसले के भूमिका खेल्यो भन्ने कुरा भयो भने अर्को कुरा हुनेछ त्यही भएर पार्लियामेन्टमा त त्यस्तो कुरा चाहिँ नहुने रहेछ अब कसरी भूमिका गर्छ त्यसले पात्रहरूले भन्ने कुराको अर्थ रहला तर समानुपातिकलाई जे बनाइएको छ र त्यो सुखद र एकदम प्रिय त्यो रोजाइ चाहिँ होइन मेरो पनि म पनि चुनाव त लड्न चाहन्थेँ चुनाव लड्दा इन हुने आउट हुने दुइटै सम्भावना त भइ नै हाल्छ यसमै पनि थियो यसमा पनि त सबै यो 100% ग्यारेन्टेड चिज त थिएन नि त तर संजोगवश यस्तै भयो कि अब यो समानुपातिकमा एकदमै समाजमा राजनीतिमा भन्दा अरू क्षेत्रमा काम गरेका मान्छेहरूले बढ्ता दावा गर्ने अनि राजनीतिमा महिलाहरू लागेका महिलाहरूले चुनाव लड्न पुरुषसँग धेरै रस्साकसी गर्नुपर्ने कथम कथाचित त्यो रस्साकसीमा प्राप्त गरिहाल्यो भने एकजना इतिहासमा राम्रो योगदान गरेको पुरुष मित्र त्यहाँबाट वञ्चित हुने एकजना महिला चुनाव लडेर आउने कुरा त स्वाभाविक भयो तर यता 110 जना जुन समानुपातिको व्यवस्था गरिएको छ त्यताबाट चाहिँ राजनीतिमा भन्दा अरू क्षेत्रमा जिन्दगीभरि खेलो खड्को गरेका मान्छेहरू सजिलै सिरिपेच त छैन गणतन्त्र ल्यायौँ हामीले त्यस्तै सिरिपेच जस्तो अर्को एउटा फुर्को लगाएर छिर्ने अब यो बाटो रोक्न पनि त फेरि यो पनि त ठिक भएन राजनीतिमा लागेका अष्टलक्ष्मी साकीहरू नै आउनुपर्छ नि यहाँबाट होइन 20 वर्ष आइएनजिओमा काम गरे मान्छे आउने होइन नि यहाँ होइन 20 वर्ष प्रशासनिक क्षेत्रमा काम गरे मान्छे आउने होइन त्यो भएर त्यसको लागि पनि हामी अयोग्य नचाहिने नस्वीकारिने पात्र होइन अनेकतिर राजनीतिमा त त्यस्तै आउनु पर्यो नि मैले आज देख्छु म भएको पार्लियामेन्टमा मैले जुन आन्दोलनमा एकदम जिउमा काँडा आउँथ्यो हामीले किम्वदन्ती जस्तो गरी सुन्थ्यौँ सुखानी हत्याकाण्डको कुरा अनि तब ऋषि देवकोटा आजादको कुरा उहाँहरू अहिले हामी सँगै पार्लियामेन्टमा छौँ अनि त्यसपछि आएर तपाईँको जीवराज आश्रितको मिसेस माया दिदी गोमा देवकोटा दिदी अनि हामीले उहाँका कविताले पुरै त्यो एउटा मनोविज्ञान क्रिएट गर्थ्यौँ कि विद्यार्थीमा हुँदा नेत्र प्रसाद अभागीका कविता होइन त्यो एकदम आँधी र तुफान चलेको बेलामा सती साल मात्र ठिङ्ग उभिन्छ भनेर मेरा मित्रहरू भनेर उहाँले एउटा सम्बोधन गरेर लामो कविता छ त्यसले हामीलाई यति इन्सपायर गर्थ्यो प्रेरित गर्थ्यो उहाँको श्रीमती
जस श्रीमती भएर आउनुपर्छ भने होइन, तर त्यो बेलामा पञ्चायतकालीन अवस्थामा त्यसरी परिवारमा हत्या गरिएका मान्छेहरूले आज 30 वर्ष पछाडि 40 वर्ष पछाडि यो समानुपातिको बाटोबाट आउने मौका पाउनुहुन्छ क्या। तर म ऊ त्यहाँ कुपन्डोलमा बुटिक चलाउँदै गरेका छु, 10-8 वटा डिजाइन जाने छु, म 2-4 करोड पैसा कमाछु, राम्रो गाडी चढ्छु भने त्यताबाट पनि आउने बाटो भयो। र मेरो मतलब राजनीतिमा साइनो सम्बन्धै नभएका, योगदानै नभएका मान्छेहरू आउने बाटो हुँदै होइन, यस्तो कुरूप बनाउनै हुन्न। त्यो भएर म त उहाँहरूलाई देख्दा एकदमै मेरो त एकदम ढक्क छाती फुलेर आउँछ, जिउमा काँड आउँछ र श्रद्धा गर्छु ज्यादा उहाँहरूलाई। तपाईँकै पार्टीभित्र पनि त्यस्तो विकृति मौलाएको छ? छ, आउनु नै भएको छ, आवाज उठाउनु भएको छ। अब व्यक्तिको बारेमा त म बोल्दिनँ किनभने बोल्ने कुरै भएन, प्रवृत्तिको बारेमा म पहिलेदेखि बोलि नै रहेको छु र बोल्छु, प्रवृत्तिको विरुद्धमै बोल्छु। तर व्यक्ति भने पात्र भने त्यति धेरै मेरो लागि रुचिकर विषय होइनन्। अहिले अब जस्तो यो लैङ्गिक समानताको आन्दोलन भनौँ या महिला अधिकारको आन्दोलन भनौँ या महिलाहरूको पनि राज्यका विभिन्न निकाय र अङ्गहरूमा चाहिँ समान सहभागिता हुनुपर्छ भन्ने जुन आन्दोलन छ, यो त एउटा सामाजिक आन्दोलन हो, समाजलाई नै परिवर्तन गर्ने आन्दोलन हो। तर म पुरुष भएको हैसियतले यो आन्दोलन मेरो हुन सकेन भनेर मैले भने स्वीकार्नुहुन्छ? हो, यो महिलाको विषय हो, यो त मेरो आन्दोलन पनि हो नि। अब मेरी श्रीमती या मेरी छोरी आमा सशक्त हुने आन्दोलन त मेरो पनि आन्दोलन हो, तर यसरी हाँकिएको छ कि छैन भन्ने एउटा गम्भीर प्रश्न चाहिँ छ, होइन? यो व्यवस्थाभित्र त यो पुरुष विरोधी आन्दोलन र यस्तै आन्दोलन बनाइन्छ। जति बेला यो सरोज कोइरालाको आन्दोलन हुन्छ नि, हाम्रो समाजभित्रको व्यवस्थै अर्कै हुन्छ, त्यो हामी समाजवादतिर जाने, सामूहिकतामा जाने त्यो बाटो हुन्छ, त्यो विचारले त्यो एउटा दर्शनले प्रेरित भएको बाटो हुन्छ र मान्छे निहायत समान चिज हो। यो सोसाइटीले, स्ट्रक्चरले, पुँजीले असमान बनाएको, पुँजीवादले असमान बनाएको, लुट्ने र लुटिने बनाएको भन्ने कुरा हामी त्यहाँ सहमत हुन्छौँ नि। त्यसपछि तपाईँको मेरो एउटै मुद्दा हुन्छ, अनि त्यति बेला हुन्छ नि राष्ट्रपतिको हुने मेरो लागि सरोज कोइराला हुनु पनि त्यत्तिकै सम्मानित कुरा हुन्छ र त्यत्तिकै मेरो एकजना हिमा कुमारी भएर आउनुभएको छ भने पनि त्यत्तिकै लिङ्गको मलाई त्यति मतलब हुने छैन। त्यहाँ मेरो एजेन्डा तपाईँ बोल्नुहुन्छ नि, मेरो एजेन्डा तपाईँ बोल्नुहुन्छ, हामी सबैको एजेन्डा तपाईँ बोल्नुहुन्छ नि, को पात्र हुन्छ त्यति ठुलो कुरा हुन्न, विचारले गर्छ त्यो काम र म त्यो विचार त्यो व्यवस्थाको पक्षपाती हुँ। तर त्यहाँसम्म पुग्न त यो संक्रमण कालबाट त गुज्रिनै पर्छ नि फेरि, होइन? यसलाई अस्वीकार गरेर जाने यो त उपलब्धि हो, बाटो त यही हो फेरि, होइन? यो त उपलब्धि हो भने बाटै यही हो भनेर त त्यति नभनौँ, तर हामीले यहाँभित्र गर्ने सुधार यति हो। यहाँनिर मेरो 16 जना राजदूत नियुक्ति गर्यो भने त्यहाँ 4 जना महिला पर्ने छन् अनि त्यहाँ मेरो पनि महिला पर्ने छ भन्छन् मेरी माइली भाउजूले। अहिले हामी 33% पार्लियामेन्टमा छन्, त्यहाँ मेरो पनि पर्ने त छ भनेर भन्नुहुन्छ होला। अनि त्यस पछाडि आएर अनि सबै ठाउँमा संरचनामा त्यहाँ महिलाहरू पनि हिँड्दैछन्, ए हिँड्न सक्ने रहेछ त्यहाँ महिलाहरू भन्ने चाहिँ होला। तर तात्विक हिसाबले म भएको कुरामा मेरो माइली भाउजूको जीवन फेरिन्न, त्यसले गर्दा यो सुधार चाहिँ संख्यात्मक यही माथि माथि हुन्छ, सतहमा हुन्छ, यसले खासै समाजमा रूपान्तरणको तहमा त धेरै ठुलो काम चाहिँ गर्दैन, तर पनि संख्यात्मक हिसाबले ठुलै चिज हुन्छ, देखाउँदा संरचनामा ठुलै चिज देखाइन्छ। र यो फेरि केही पनि होइन भन्दिनँ, यो पनि लडेरै प्राप्त गरे हो, फेरि यो यत्तिकै आएको चाहिँ होइन। आज महिलालाई कुरो नगरिकन हुँदैन भन्ने साइकोलोजी चाहिँ ए सहभागिताको कुरा हो नि भन्ने कुरा भएर जबरजस्त भयो। फेरि यसैमा फेरि अर्को कस्तो हुन्छ नि, जहाँ नीति निर्माणको महत्त्वपूर्ण काम हुन्छ नि त्यहाँ चाहिँ फेरि सम्झिन्न क्या। म त अस्ति भनेको कि 2 कम्युनिस्ट पार्टी एकीकरणको यति ठुलो महाअभियान सुरु भयो, त्यहाँ महिला पनि साक्षी थिएन क्या। म चाहन्थेँ त्यहाँ साक्षी चाहिँ हस्ताक्षरकर्ता त हुनु भएन, दुर्भाग्य नै हो, हामी त्यहाँ त्योसम्म सोचेनौ, होइन? पार्टी अध्यक्ष नै दुवै पुरुष हुनुहुन्छ, त्यहाँ 7-7 जनाले गरेका छन् त, त्यहाँ एकजनाले गरेका भए त मानिहाल्थ्यो, 7-7 जनाले हस्ताक्षर गर्नुभएको छ नि त, अनि त्यसले गर्दा साक्षी पनि त्यहाँ छैन। कम्तीमा कम्युनिस्ट पार्टी स्थापनाको बखत ऊ समाजमा, त्यो समाजमा एकजना महिला हुनुहुन्थ्यो नि, मोती देवी, पुष्पलालको जमानामा, होइन? तर आज हाम्रो सालको परिवर्तनका बेला पनि साहना प्रधान वाम मोर्चाको अध्यक्ष हुनुहुन्थ्यो, तर अरू धेरै पुरुषलाई भन्दा वाम मोर्चाको अध्यक्ष साहना प्रधानलाई समाजले स्वीकारेको,
वाम मोर्चाभित्र पनि स्वीकारिएको व्यक्ति हो उहाँ. त्यसले वाम मोर्चाको अध्यक्ष साहना प्रधान हुनुहुन्थ्यो, एउटा ऐतिहासिक व्यक्तित्व हुनुहुन्थ्यो होइन. त्यसले गर्दा अहिले चाहिँ यही बेला भएन, साक्षी मात्रै यसो भयो. अहिलेको यो जुन आरक्षण छ अथवा लैङ्गिक समानताको आन्दोलन, समान सहभागिताको आन्दोलन जसरी अगाडि बढ़िरहेको छ नि, कि गुणात्मक क्षमता अभिवृद्धि गर्न नसकेर अहिले झन कमजोर अवस्थामा पुगेको यो आन्दोलन, कि त्यसको यो चाहिँ रूप देखिएको हो, त्यस्तो पनि त्यसरी हेर्न पर्छ कि पर्दैन यसलाई. अहिलेको यो घटनामा त हेर्नु मिल्दैन, किनभने पार्टीको उपाध्यक्ष अष्टलक्ष्मी साक्य हुनुहुन्थ्यो, त्यहाँ तमाम उपाध्यक्षहरू हुनुहुन्छ अनि उहाँ नहुनुपर्ने अयोग्य मान्छे होइन. इतिहास अहिलेका जीवित राजनीतिमा सक्रिय महिलाहरूको भन्दा कम इतिहास भएको र योगदान गरे महिला होइन अष्टलक्ष्मी साक्य. उहाँ अहिले सक्रिय महिलामध्ये हाम्रै पार्टीमा सक्रिय राजनीतिमा उहाँ नै सबभन्दा शीर्षस्थ हो. र फेरि उहाँ उमेरले शीर्षस्थ मात्रै होइन कि उहाँ चाहिँ कामैले हो, भूमिगत भएदेखि लगातार 10 मिनट पनि एक दिन पनि उहाँले चाहिँ राजनीतिबाट विश्राम लिनु भएको छैन. म त यतिसम्म भन्छु कि भूमिगत भएपछि, बच्चा बच्ची भएपछि पनि उहाँले समाजमा बच्चा बच्ची छोडेर राजनीतिमा लाग्नु भएको छ. सायद अष्टलक्ष्मीको साकेको ठाउँमा म भए भए मैले एउटा बच्चा पूर्व र एउटा बच्चा पश्चिम छोडेर म चाहिँ आउँथिनँ होला, म चाहिँ त्यस्तो सोच्छु. त्यतिसम्मको योगदान छ क्या उहाँको. भनेपछि उहाँ चाहिँ अयोग्य भन्न त मिलेन, प्रोटोकलमा मिलेन कि क्या हो भनौँ भने पनि पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो, त्यहाँ अरू उपाध्यक्ष हुनुहुन्छ, त्यहाँ वामदेव गौतम कमरेड पनि उपाध्यक्ष हो नि, अनि उहाँ उपाध्यक्ष चाहिँ भइहाल्न मिल्ने, अष्टलक्ष्मी साक्य हुन नमिल्ने भन्या त होइन. यदि मेरो प्रतिनिधित्व त्यहाँ थियो भन्यो भने त त्यो पनि हुनु पर्थ्यो. फेरि यसको मतलब वाम एकताको हिसाबले वामदेव कमलले एकदम प्रतिकूल समयमा पनि गफ गर्नुभएको छ, किनभने 62-63 पछि माओवादी र एमालेको सम्बन्ध जस्तो थियो, त्यस्तो बेलामा पनि उहाँले एकताको कुरा गर्नुहुन्थ्यो. त्यही हिसाबले राखियो भनौँ भने लैङ्गिक समानताको सहभागिताको गफ पनि त गर्छौँ नि, त्यति बेला ध्यान दिनुपर्ने होइन र अघिको मेरो प्रश्न थियो नि त्यसलाई मैले फेरि यहाँ जोडेँ. स्वीकार्यता भन्दा पनि अब राखिदिउँ न महिलाहरूलाई भनेर कहीँ कतै राख्ने एउटा प्रचलन चाहिँ राजनीतिक दलमा भनौँ या अरू अन्य निकायहरूमा अझै पनि छ उसो भए. ठ्याक्कै आएर आवाजै उठाइहाल्यो भने अलि डिनाइ गर्न गाह्रै छ. यहाँ पनि महिला चाहिन्छ भन्यो भने होइन, चाहिन्न भन्न चाहिँ गाह्रो छ. तर फेरि काम गर्नलाई त्यस्तो सजिलै छैन. अनि अर्को फेरि कस्तो छ भने यस्तो सहभागिताले के छ भने मातृ सहभागिता बनाइदिइरहेछ क्या. के भयो भने काम गर्नेलाई भन्दा फेरि एकदमै त्यो लिङ्गको हिसाबले महिला मात्रै देखाउने पनि भइरहेछ. अब यो पनि दुइटै कुरा गलत भयो भन्छु त्यो भएर. तर त्यति भए पनि एउटा महिला प्रतिनिधि राखेको छ, उसको थ्रुबाट कुरा हुन्छ नि भन्ने आश चाहिँ एउटा जाग्दो रहेछ. तर सहभागिताको नाममा धेरै महिलालाई सहभागी गराउनुभन्दा सक्षमलाई सहभागी गराएर काम भयो भने त त्यसको परिणाम भोलिका दिनमा महिलाले नेतृत्व गर्न सक्ने रहेछन् भनेर समाजै जुरुक्क उठला नि त फेरि होइन. यो गुणात्मक ढङ्गको कुरा गर्ने हो भने चाहिँ अब यो तपाईँले भने जस्तै अघि हामी मुद्दामा सहमत हौ, वैचारिक हिसाबले यस्तो समाज बनायौं, हामी जाने बाटो त्यस्तो बनायौं र म पात्रको हुन्छ मतलब छैन, एजेन्डाको कुरा छ, मुद्दाको कुरा छ. र मुद्दा त्यत्तिकै इमान्दारितापूर्वक उठाउँछ भने जो कोही हुँदा पनि केही फरक पर्ने कुरा. अब अन्त्यमा हामी जस्तो यो लैङ्गिक समानताको आन्दोलन या सहभागिताको आन्दोलनलाई चाहिँ मेरो अथवा पुरुषको, तपाईँको, महिलाको अथवा यो समाजकै एउटा मुद्दा बनाउनको लागि चाहिँ के गर्नुपर्छ छोटोमा दुईटा पोइन्ट भनिदिनु त अन्तिममा. होइन, हामी चाहिँ हाम्रा मुद्दा साझा हुन्, समाजका हुन्, यो महिलाको एक्लै होइन मुद्दा भन्नु पर्यो. एउटा त यो बुझाइ हुनुपर्छ, साझा मुद्दा हुनु जो कहिले यसलाई चाहिँ क्यारी अप गर्न सक्छ भन्ने कुरा पनि यत्तिकै महत्त्वपूर्ण कुरा छ. अब यसो होइन भने प्रतिनिधित्व चाहिँ तत्त जात, तत्त क्षेत्र, तत्त लिङ्गको प्रतिनिधित्व नै चाहिन्छ भन्ने जबरजस्त राजनीतिमा यी कुराहरू स्थापित भएका छन्. अब यही कुरा केही समय जाला, तर यसलाई हटाउने हो भने चाहिँ मुद्दा चाहिँ विचारले बनाउँछ भन्ने कुरातिर जाने हो भने त्यो मुद्दा इमान्दारी त फेरि त्यस्तो विचार बोक्ने मान्छे इमान्दारै हुन्छ भन्ने मेरो विश्वास छ. फेरि त्यस्तो भयो भने मुद्दा साझा हुन् र सामूहिक गराउन नसक्दासम्म, सामूहिक एजेन्डा नबन्दासम्म चाहिँ
यी सामान्य यो डेन्टिङ पेन्टिङ टालटुल मात्रै हुन्छ, त्यो भएर यसलाई टालटुल होइन वास्तविक मुद्दा बनाऊ, महिलाका मुद्दा समाजका आधा हिस्सा हुन्, आधा पाठ हो समाजको, घरको, र यो हामी सबैको साझा हो भन्ने नै बुझाउनुपर्छ। तपाईँले टुङ्गाउनु लागेको बेलामा आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 108 यस सन्दर्भमा पनि सानो सन्देश म सम्पूर्ण देशभरि विदेशमा समेत रहनुहुने महिला दिदी बहिनीहरू दाजुभाइ सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। र 108 महिला दिवस चाहिँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस चाहिँ हामी सबैको जीवनमा वास्तविक परिवर्तन ल्याउने एउटा अब यो आर्थिक एजेन्डासँग जोडिने दिनको रूपमा अब हामीले छलफल गर्ने प्लेटफर्म बनोस् म शुभकामना दिन चाहन्छु। हस्, यहाँलाई धेरै धन्यवाद र शुभकामना पनि, यहाँसम्म आइदिनु भयो फेरि पनि धन्यवाद, धेरै धन्यवाद यहाँलाई। दर्शक भन्दा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता प्रतिनिधि सभा सदस्य हुनुहुन्छ रामकुमारी झाँक्री। मार्च 8 अन्तर्राष्ट्रिय महिला दिवस यो सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौं। यसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।